सबैलाई ख्रिस्टको न्यानो नाउँमा जय मसीह। आउनुहोस् वचन हेर्नुभन्दा अगाडि हामी प्रार्थना गरौँ। स्वर्गीय पिता, हामी तपाईलाई धन्यवाद दिन्छौँ। यस सुन्दर समय फेरि पनि हामी तपाईका मानिस तपाईको वचनको वरिपरि भेला भएका छौँ। तपाईको पवित्र आत्माद्वारा हामीलाई सिकाउनुहोस्, सच्याउनुहोस् र धार्मिकतामा तालिम दिनुहोस्। हे परमप्रभु, मेरा चट्टान, मेरा उद्धारक, मेरा मुखका शब्द र मेरा हृदयका ध्यान तपाईको दृष्टिमा ग्रहण योग्य हुन्। येशू ख्रिस्टको उच्च अनि पवित्र नाममा आमेन। धेरै वर्ष अगाडिको कुरो हो। म इन्डियाको एउटा गुजरात भन्ने ठाउँमा पालेको काम गर्थेँ। अनि पालेको काम गर्ने सन्दर्भमा तपाईको मेरो खाली नाइट ड्युटी हुने गर्थ्यो। अनि नाइट ड्युटीमा अरू कोही पनि हुँदैन थियो। हामी दुईजना पालेहरू थियौँ क्यारे। एकजना पछाडि बस्ने गरेको थियो, एकजना अगाडि बस्ने गरेको थियो। अनि हामी कम्पनीको कम्पाउन्डभन्दा बाहिर जाँदैन थियौँ बेलुका राति भएपछि। किनभनेदेखि कम्पनीको कम्पाउन्डभन्दा भित्र भनेको तपाईँको सुरक्षित हुन्छ क्यारे। अब बाहिर भनेको त कसैले पनि एट्याक गर्न सक्छ भन्ने हिसाबले हामी भित्रै बस्थ्यौँ। अनि तपाईँको कतिखेर उज्यालो हुन्छ भनेर हामीहरूलाई उज्यालोको अति नै प्रतीक्षा हुन्थ्यो। हेर्नुहोस् है त, बिहान कतिखेर हुन्छ भनेर हामीहरूलाई अति नै प्रतीक्षा हुन्थ्यो बिहानको। कतिखेर बिहान हुन्छ र बिहान भइसके पछाडि अनि हामीहरूले चाहिँ रेस्ट गर्न पाउँछौँ, आराम गर्न पाउँछौँ, सुत्न पाउँछौँ भन्ने हिसाबले बिहानको प्रतीक्षामा तपाईँको राति धेरै नै लामो जस्तो लाग्थ्यो कहिलेकाहीँ। त्यस्तै आज पनि कोरोना भाइरसले गर्दाखेरि मानिसहरू आफ्नो कोठामा, आफ्नो रुममा, आफ्नो घरमा थुनिएर बस्न बाध्य भइएको छ। अनि प्रत्येक मानिसलाई आफ्नो धन सम्पत्ति, मान मर्यादा, काम र पैसा भन्दा पनि प्यारो यस समयमा आफ्नो प्राण भएको छ सबैजनालाई। मानिसहरू तपाईँ र म पिञ्जडाको चरो झैँ भएका छौँ भन्दा खासै फरक पर्दैन। किनभने हामी पनि पिञ्जडामा थुनेर राखेको चरो चाहिँ घरमा थुनिएर बसेका छौँ। यो कोरोना भाइरसले संसारका सबै मानिसलाई आफ्नो प्राण भन्दा प्यारो केही छैन भन्ने महसुस त पक्कै पनि गराइसकेको छ। विभिन्न देशमा मानिसहरूले हजारौं आफ्ना प्रियहरूलाई गुमाइसकेका छन्। अनि हजारौं मानिसहरू अस्पतालको बेडमा जीवन र मृत्युसँग लडाइँ गरिरहेका छन्। आफ्ना आफन्त बाँचेर फर्किने हो कि होइन भनेर तपाईको घरमा पीडा, दुःख, रोदनसँग दिन काट्न बाध्य भएका छन्। बाइबल अनुसार प्रियहरू, परमेश्वरको वचनले के भन्छ भन्नुहुन्छ भनेदेखि यो संसार, मानिसहरू मात्रै होइन, यो संसार नै सुत्केरीलाई व्यथा लागे चाहिँ पुरा सृष्टि दुःखले कनिरहेको छ। यी सबै आपतकालीन प्रकोप संसारमा आउनुको कारण के हो तपाईको विचार? यो प्रश्नको उत्तर हामीहरूले भजन संग्रह 130 मा पाउँछौँ। त्यसैले आज मैले हाम्रो वचनको शीर्षक उद्धार लिएको छु। भजन संग्रह 130 को 1 देखि 2 पदमा यसरी लेखिएको छ, दुःख पीडाको गहिराईबाट म तपाईलाई पुकार्दछु, हे परम प्रभु, मेरो पुकारा सुन्नुहोस्। हे प्रभु, सहायताको लागि मेरो पुकारा सुन्नुहोस्। आज संसारमा परमेश्वरका मानिसहरू, धेरै मानिसहरू, सबै मानिसहरू
परमेश्वरलाई पुकारि नै राखेका छन् सहायताको निम्ति। यो भजन संग्रहमा आज तपाईँ र म जस्तै कोरोना भाइरसबाट दुखी र पीडित भए चाहिँ एक व्यक्ति आफ्नो दुःख र पीडाको गहिराईबाट परमेश्वरको समीपमा गएर सहायताको लागि परमेश्वरलाई पुकारिरहेका छन्। हामीलाई थाहा छैन वचन संग्रह हेर्दा यी व्यक्ति कस्तो दुःख र पीडामा छन्, तर जस्तो दुःख र पीडामा छन् अति नै गहिरो दुःख र पीडामा छन्। किनभने उनले के भनेका छन् भन्दाखेरि गहिराईबाट परमेश्वरको पुकारा गरेका छन्। आज जसरी हामीलाई कोरोना भाइरसले अत्याएको छ, दुःख दिएको छ, पीडा दिएको छ, उनी पनि त्यस्तै गहिरो दुःख र पीडामा परेका छन्। उनी माथि आइपरेको दुःख र पीडाको मुख्य कारण चाहिँ के हो? हामीहरूले यो प्रश्नको उत्तर 3 र 4 पदलाई हेर्यो भनेदेखि पाउँदछौँ। 3 पदमा उनले भन्छन्, हे परम प्रभु, तपाईले पापको लेखा लिनुभयो भने त हे प्रभु को खडा हुन सक्छ र? तर तपाईमा क्षमा छ र नै तपाईको भय मानिन्छ। मानिस जुन दुःख गहिराईको दुःखबाट गुज्रिरहेका छन्, सायद त्यसमा उनको कमी कमजोरी र उनको पाप, उनले गरेका पाप कर्मको प्रतिफल भोग्दैछन् भन्नका खासै फरक पर्दैन। किनभनेदेखि उनले के भनेका छन्, हे परम प्रभु, तपाईले पापको लेखा लिनुभयो भने त हे प्रभु को खडा हुन सक्छ? तर तपाईमा क्षमा छ र नै तपाईको भय मानिन्छ। प्रियहरू, पाप कोरोना भाइरस जस्तै सरुवा रोग, एउटा सरुवा रोग हो र यो रोग सृष्टिको पहिलो मानिस आदमबाट सबै मानिसमा सरेको छ भनेर परमेश्वर वचनले भन्दछ। जब संसारमा सुरुमा आदमले पाप गरे, जब संसारमा पाप आयो, पाप भित्रियो, पापसँगै पापले संसारलाई श्रापित बनायो। अनि यी सबै दुःख, कष्ट, पीडा, रोग, बिमार, महामारी, यी सबै कुरा संसारमा भित्री पापको कारण। अनि त्यति मात्रै नभएर प्रियहरू, मृत्यु पनि भित्रियो पापको कारण। त्यसै कारणले गर्दाखेरि मानिसले दुःख कष्ट भोग्नुपर्छ अनि अन्त्यमा मृत्युलाई अँगाल्नै पर्छ। यसकारण प्रवर्ब प्रेरितले रोमीको पुस्तकमा भनेका छन्, रोमी 8 अध्यायको 22 देखि 23 पदमा, हामी जान्दछौँ सारा सृष्टि अहिलेसम्म एकसाथ प्रस वेदनाको अन्तर्नाद गरिरहेको छ। सृष्टि मात्र होइन, पापको कारण सृष्टिसँगै यो भजन संग्रहका मानिस चाहिँ सबै मानिस, तपाईँ म अनि सबै संसारका मानिसहरू पीडा, रोग, प्रकोपको शिकार हुन बाध्य भएका छन्। परमेश्वरले संसारमा यो कोरोना भाइरसको प्रकोप पठाउनु भएको होइन। संसारमा हर प्रकारका दुःख, पीडा, रोग, महामारी र मृत्यु मानिस आफूले आफ्नो सो इच्छाले गरेका पापको प्रतिफल। यो कुरा सुनेर हामी कति प्राय मानिसहरूलाई तितो लाग्न सक्ला, तर प्रियहरू सत्य यही नै हो। आज संसारमा जे पनि भइरहेको छ सबै पापको कारण भइरहेको छ।
यसकारण भजन सङ्ग्रहका मानिस चाहिँ सबै मानिसहरूले आफ्नो पाप स्वीकार गरे परमेश्वरमा पश्चाताप गरी फर्कनु सबैभन्दा उत्तम कुरा हो। सृष्टिकर्ता परमेश्वरमा पश्चाताप गरेर फर्कनु सबैभन्दा उत्तम कुरा हो। किनभने यदि परमेश्वरले पापको लेखा लिनुभयो भने परमेश्वरको अघि को खडा हुन सक्छ? कसले सृष्टिकर्ता परमेश्वरको अघि उभिएर खडा भएर मैले पाप गरेको छुइनँ परमेश्वर भनेर भन्न सक्छ? कसैले पनि सक्दैन, कसैले पनि सक्दैन। सबै मानिस परमेश्वरको इन्साफको सिंहासन अगाडि उभिनै पर्छ, किनभने सबैले पाप गरेका छन् र परमेश्वरको महिमाबाट चुकेका छन् भनेर परमेश्वरको वचनले भनिसकेको छ। तर इन्साफ त परमेश्वरले पापको इन्साफ त गर्नु नै हुन्छ, तर उहाँ इन्साफ गर्ने डरलाग्दो भयानक परमेश्वर भन्दा पनि उहाँ ठिठ्यालु परमेश्वर हुनुहुन्छ। तपाईको प्रस्थानको 34 अध्यायमा 6 देखि 7 पदमा हामीले पढ्यौं भने यसरी लेखिएको छ, तर परमप्रभु ठिठ्याउनमा परिपूर्ण र दयालु परमेश्वर जो क्रोध गर्नमा ढिलो र प्रेम र विश्वासमा प्रशस्त हुनुहुन्छ। उहाँले हजारौं कृपा देखाउनुहुन्छ र दुष्टता, विद्रोह र पाप क्षमा गर्नुहुन्छ। परमेश्वर न्यायकर्ता हुनुहुन्छ, यो सत्य हो, किनभने उहाँले पापको न्याय गर्नु नै हुन्छ। तर साथसाथै परमेश्वर ठिठ्यालु, दयामा भरिपूर्ण अनि प्रेम र विश्वासतामा प्रशस्त अनि हजारौं माथि कृपा गर्ने र दुष्टता, विद्रोह र पाप क्षमा गर्नुहुने परमेश्वर हुनुहुन्छ। उहाँमा पापको क्षमा छ। हामीहरूले भजन सङ्ग्रह 130 को 3 र 4 पदमा हेर्यौं भनेदेखि उनले भनेका छन् परमेश्वरमा क्षमा छ। परमप्रभुमा क्षमा छ, यसकारण उहाँको भय मानिन्छ र परमप्रभुको भय मान्नेहरू आफ्नो पापको पश्चाताप गरे भजन सङ्ग्रहका मानिस चाहिँ परमेश्वरतर्फ फर्कन्छ। परमेश्वरको भयले प्रियहरू जहिले पनि के गर्छ त भन्दाखेरि हामीलाई परमेश्वरदेखि टाढा लाँदैन, तर हामी परमेश्वरदेखि टाढा, पापको कारणले टाढा भएका मानिसहरूलाई उहाँको भयले नजिक ल्याउँछ र पश्चाताप गर्ने हृदय दिन्छ। त्यसैले भजन सङ्ग्रह भनेको छ उहाँमा क्षमा छ, त्यसैले उहाँको भय मानिन्छ। परमप्रभुमा क्षमा छ, त्यसैले उहाँको भय मानिन्छ र उहाँमा सृष्टिकर्तातिर फर्केर आइन्छ र आफ्ना पापहरूको पश्चाताप गरेर उहाँलाई आफ्नो परमेश्वर भनेर स्वीकारिन्छ। परमेश्वरले उनीहरूको मात्र पापको लेखा लिनुहुन्न जो ख्रिस्टद्वारा परमप्रभुतर्फ फर्कन्छ। रोमीको 3 अध्यायको 25 देखि 26 पदमा यसरी लेखिएको छ, परमेश्वरले ख्रिस्टलाई उहाँको रगतद्वारा प्रायश्चितको बलिदान स्वरूप प्रस्तुत गर्नुभयो, जुन प्रायश्चित विश्वासद्वारा ग्रहण गर्नुपर्दछ। यो काम परमेश्वरले आफ्नो धार्मिकता देखाउनलाई गर्नुभयो, किनभने उहाँको ईश्वरीय धैर्यमा अगाडिका पापहरूलाई उहाँले वास्ता गर्नुभएको थिएन। परमेश्वर आफै धर्मी हुनुहुन्छ र येशूमा विश्वास राख्नेहरूलाई उहाँले धर्मी ठहराउनुहुन्छ भन्ने कुरा प्रमाण गर्नलाई उहाँले वर्तमान समयमा यो गर्नुभयो। एकातिर परमेश्वर न्यायकर्ता हुनुहुन्छ भनेदेखि अर्कातर्फ परमेश्वर अनुग्रही र क्षमा गर्ने परमेश्वर हुनुहुन्छ।
जो ख्रीष्ट येशूमा फर्कन्छ, पश्चाताप गरेर परमेश्वरले उनीहरूका सबै पापहरू क्षमा गरेर तपाईँको धर्मी घोषणा गर्नुहुन्छ उहाँको अगाडि। ख्रीष्ट येशूद्वारा पापको पश्चाताप गरेर फर्केका मानिसहरूको पापको लेखा परमेश्वरले लिनुहुन्न। प्रिय, येशू ख्रीष्टमा विश्वास गर्ने र पाप क्षमा पश्चाताप गरेर प्रभुमा फर्कनेहरूको पापको मोल येशूले आफ्नो क्रुसको बलिदानद्वारा तिरिसक्नु भएको छ। उहाँले तिरिसक्नु भएको कारण परमेश्वरले ख्रीष्ट येशूमा विश्वास गर्नेहरूको पापको लेखा लिनुहुन्न, किनकि ख्रीष्टले कल्वरीको क्रुसमा तिरिसक्नु। त्यसैले भनिएको छ रोमीको 4 अध्यायमा, त्यो मानिस धन्यको हो जसको पापको लेखा परमप्रभुले लिनुहुन्न। ख्रीष्टतर्फ पश्चाताप गरेर फर्कने व्यक्तिहरूलाई परमेश्वरले ख्रीष्टद्वारा धर्मी घोषणा गर्नुका साथसाथै उनीहरूको पापको लेखा लिनुहुन्न। प्रियहरू, परमेश्वरको दृष्टिमा पाप नगर्ने कोही पनि छैन। हामी सबै मानिसले सृष्टिकर्ता परमेश्वरको दृष्टिमा पाप गरेका छौँ। सबै मानिस एक दिन परमेश्वरको इन्साफको सिंहासन अगाडि खडा हुनुपर्छ। किनभने परमेश्वरले यो पापी संसारको एक दिन इन्साफ गर्ने निर्णय गर्नुभएको छ। यो पापी संसारको परमेश्वरले इन्साफ गर्नुहुन्छ नै हुन्छ। यो पापी संसारको इन्साफ गरेर सधैँको लागि पापको अन्त्य गरेर नयाँ स्वर्गीय धार्मिक राज्य स्थापना गर्नुहुन्छ। त्यसैले दोस्रो पत्रुसमा 3 अध्यायको 7 देखि 10 पदमा भनिएको छ, आफ्नो प्रतिज्ञाको बारेमा प्रभु ढिलो गर्नुहुन्छ भन्ने कसैको भनाइ भए तापनि उहाँ ढिलो गर्नुहुन्न, तर कोही पनि नष्ट नहोस् तर सबैजनाले पश्चाताप गरून् भन्ने इच्छा गरेर प्रभु तिमीहरूप्रति धैर्यवान हुनुहुन्छ। हेर्नुहोस् है त, परमेश्वरले यो संसारको न्याय त इन्साफ त पक्का पनि गर्नुहुन्छ, तर यसकारण अहिलेसम्म गर्नुभएको छैन ताकि परमेश्वरले के चाहनुहुन्छ त भन्दाखेरि कोही पनि नष्ट नहोस्, कोही पनि नष्ट नहोस्। तपाईँ, म, हाम्रा परिवार, हाम्रा आफ्ना आफन्त, हाम्रा प्रियजनहरू, कोही पनि नष्ट नहोस् अथवा परमेश्वरको न्यायमा इन्साफमा नपरोस्, तर सबैजनाले पश्चाताप गरून् भन्ने इच्छा गरेर प्रभु हामीहरूप्रति, यहाँ हेर्नुहोस् न, हामीहरूप्रति धैर्यवान हुनुहुन्छ। कति अनुग्रही परमेश्वर हुनुहुन्छ, कति प्रेमिलो परमेश्वर हुनुहुन्छ, कति कृपालु परमेश्वर। उहाँले के चाहनुहुन्छ तपाईँ मदेखि? सृष्टिकर्ता उहाँमा फर्किएको छ। उहाँ तपाईँ र मेरो सृष्टिकर्ता हुनुहुन्छ। त्यसैले उहाँ तपाईँ र म नष्ट भएको चाहनुहुन्न, तर सबैले उद्धार र मुक्ति अनन्त जीवन पाएको चाहनुहुन्छ। परमेश्वरको स्वर्गीय धार्मिक राज्यमा पाप हुँदैन। दुःख, पीडा, मृत्यु र अहिलेको कोरोना भाइरस जस्ता कुनै रोग पनि हुँदैन। परमेश्वर स्वयं हामी मानिसको साथमा बस्नुहुनेछ। हाम्रा आँखाका सबै आँसु परमेश्वरले पुछिदिनुहुनेछ भनेर चाहिँ प्रकाशको किताबमा लेखिएको छ। र अनन्त अनन्तसम्म हामी स्वर्गीय धार्मिक राज्यमा बास गर्नेछौँ। यसकारण प्रियहरू, तपाईँ जो पनि हुनुहुन्छ, मेरो नेपाली दाजुभाइ, दिदी, बहिनी, आमा, बुवा, जो पनि हुनुहुन्छ, परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ, किनकि परमेश्वर कृपालु हुनुहुन्छ।
परमेश्वर दयालु हुनुहुन्छ, परमेश्वर अनुग्रही हुनुहुन्छ। त्यसैले म तपाईहरुलाई अनुरोध गर्छु, बिन्ती गर्छु, सृष्टिकर्ता दयालु र कृपालु परमेश्वरमा पश्चाताप गरेर फर्कनुहोस्। किनभने परमेश्वरले यो पापी संसारको इन्साफ गर्ने निश्चय गर्नुभएको छ। दोस्रो पत्रुस 3 अध्यायको 10 पदमा यसरी लेखिएको छ, प्रभुको दिन त चोर जस्तै गरी झट्टै आउनेछ। हाम्रो नेपालीमा एउटा भनाइ छ नि, काल बाजा बजाएर आउँदैन भन्ने एउटा भनाइ छ, अथवा धुरीबाट खराउँदैन भन्ने एउटा भनाइ छ। त्यस्तै यहाँ बाइबलमा के भनेको छ भने प्रभुको दिन चोर जस्तै गरी झट्टै आउनेछ। चोर आउने कतिखेर हो भन्ने कुरो मान्छेलाई थाहा हुँदैन। यदि चोर आउँछ, आज मेरो घरमा चोर आउँछ भनेर भन्ने कुरा थाहा भएदेखि मान्छे हात हतियार लिएर चोरको उ गर्नको लागि, चोरबाट सुरक्षित हुनको लागि र आफ्नो घर फुटाउन नदिनको लागि पहिले नै सुरक्षित भएर बसिहाल्छ। चोर आउने कसैलाई पनि थाहा हुँदैन, कतिखेर आउँछ अनि लिएर जान्छ, सुतिरहेको बेला, जुनसुकै बेला। त्यसैले बाइबलमा परमेश्वरको वचनमा के भनिएको छ भने प्रभुको दिन अथवा अन्त्यको दिन, न्याय गर्ने दिन, इन्साफ गर्ने दिन चोर जस्तै झट्टै आउनेछ, जसमा आकाश चाहिँ ठुलो आवाज साथ बिति जानेछ, तत्त्वहरू आगा कुरा आफूले पग्लिनेछन् र पृथ्वी र त्यसमा भएका सबै थोक भस्म हुनेछ। इभन पृथ्वी भस्म हुनेछ र सबै थोक, पृथ्वीमा भएका सबै थोक, सबै कुरा, कुनै कुरा पनि रहँदैन, सबै पृथ्वी सँगै सबै कुरा भस्म हुन्छ। परमेश्वरको दिन यसकारण आएको छैन, अघि नै मैले भनिसकेँ तपाईहरुलाई, किनकि परमेश्वर कोही पनि नष्ट भएको चाहनुहुन्न, कोही पनि नाश भएको चाहनुहुन्न। उहाँ सबैले उद्धार र मुक्ति पाएको चाहनुहुन्छ। प्रियजनहरू, परमेश्वरको न्यायको, इन्साफको दिन मा सबै कुराहरू भस्म भएर जाने रहेछ भनेर परमेश्वरले संसारको इन्साफ गर्नुहुने रहेछ भनेर हामीहरूले डरले, ख्रिस्टमा विश्वास गर्ने मानिसहरूले डरले प्यारालाइज भइराख्नु पर्दैन। किनभने परमेश्वरले पश्चाताप र विश्वासद्वारा येशूमा फर्कने मानिसहरूको इन्साफ गर्नुहुन्न। किनकि परमेश्वरले येशूमा विश्वास गर्नेहरूलाई थेसलोनीको पुस्तकमा भनिएको छ, क्रोधको निम्ति होइन तर हाम्रा प्रभु येशू ख्रिस्टद्वारा मुक्ति प्राप्त गर्नलाई अघिबाटै नियुक्ति गर्नुभएको। सो परमेश्वरको अन्त्यको दिन आउनु त अति नै उत्तम कुरा हो प्रिय। किनभनेदेखि परमेश्वरले यो परमेश्वरको दिन जब जुन दिन प्रभु आउनुहुन्छ त्यो दिन यो सबै पापी संसारको न्याय गर्नुहुन्छ र धार्मिक स्वर्गीय राज्य स्थापना गर्नुहुन्छ। कति ढुक्कको कुरो, कति आनन्दको कुरो, कति हर्षको कुरो परमेश्वरको दिनको। किनकि परमेश्वरको धार्मिक राज्यमा अहिले हामीले जुन दुःख भोग्दैछौँ, जुन कष्ट भोग्दैछौँ, जसरी हामी भित्रैबाट रोइरहेका छौँ आफ्नो दुःख र कष्टमा, त्यो सबै कुरा केही पनि हुँदैन। आनन्द हुन्छ। परमेश्वरको छत्र छायामा हुन्छौँ हामी, परमेश्वरको आशिषमा हुन्छौँ हामी। न त त्यहाँ मृत्यु हुन्छ, न त्यहाँ कुनै रोग हुन्छ, न त्यहाँ कुनै दुःख हुन्छ, न कुनै त्यहाँनिर पीडा हुन्छ, केही पनि हुँदैन। त्यसैले परमेश्वरको दिन एउटा असल कुरा हो हामीहरूको लागि। किनभने जुन दिन परमेश्वर आउनुहुन्छ हामीलाई यो सबै संसारिक दुःख, कष्ट, पीडाबाट हामीलाई पूर्ण रूपले सधैँको लागि, अनन्तको लागि स्वतन्त्र गर्नुहुन्छ।
यसकारण भोलि के हुन्छ भन्ने अनिश्चित समयमा आज हामीले के गर्ने त प्रिय? भजन सङ्ग्रह 130 को 5 देखि 8 पदमा भजन सङ्ग्रहमा यसरी लेखिएको छ, म परमप्रभुको प्रतीक्षा गर्छु, मेरो प्राणले प्रतीक्षा गर्छ अनि उहाँको वचनमा म आशा राख्दछु। पालेले बिहानको प्रतीक्षा गरेको भन्दा बढी मेरो प्राणले परमप्रभुको प्रतीक्षा गर्छ। हे इस्रायल, परमप्रभुमा आफ्नो आशा राख, किनभने परमप्रभुमा नै अचूक कृपा छ अनि उहाँमा नै सम्पूर्ण उद्धार छ। उहाँले नै मोल तिरेर इस्रायललाई तिनीहरूका सबै पापबाट छुटाउनु हुनेछ। एउटा पालेले कतिखेर उज्यालो हुन्छ र आराम गर्न पाउँछु भनेर बिहानको प्रतीक्षा गरे चाहिँ हामी येशू ख्रीष्ट परमेश्वरमा आशा र भरोसा राख्ने मानिसहरूले, भजन सङ्ग्रहका मानिसले चाहिँ परमेश्वर येशू ख्रीष्टको आगमनलाई पर्खनु पर्छ। उहाँ आउनुहुनेछ र ढिलो गर्नुहुने छैन। परमप्रभुमा सम्पूर्ण उद्धार छ, परमप्रभुमा क्षमा छ, परमप्रभुले उहाँमा विश्वास गर्नेहरूको सबै पापको मूल तिरेर पापबाट ख्रीष्टद्वारा छुटाइसक्नु भएको छ। हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू, रोमीको किताबमा लेखिएको छ 8 अध्यायमा। हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँका अभिप्राय अनुसार बोलाइएको निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। किनकि हामी, पावलले निरन्तर भन्छन्, किनकि हामी यो पक्का गरी जान्दछौँ कि मृत्युले वा जीवनले, वर्तमानका कुराहरू जस्तै कोरोना भाइरसले वा कुनै पनि शक्तिहरूले, उचाइले वा गहिराइले वा सारा सृष्टिमा भएका कुनै पनि कुराले ख्रीष्ट येशू हाम्रा प्रभुमा भएका परमेश्वरको प्रेमबाट हामीलाई अलग गर्न सक्ने छैन। यदि हामीहरूले कोरोना भाइरससँग लडाईँ गर्नै पर्यो भने पनि हाम्रो प्राण परमेश्वरको हातमा सुरक्षित छ। जुन दिन प्रभु आउनुहुन्छ त्यो दिन हामीहरूलाई अनन्तको शरीर दिएर पुनर्थित गराउनुहुन्छ। किनकि ख्रीष्ट येशूले मृत्युलाई पराजित गरिसक्नु भएको छ र मृत्युमाथि विजय हासिल गरिसक्नु भएको छ। र ख्रीष्टमा विश्वास गर्नेहरूलाई परमेश्वरले पुनरुत्थानको विजय दिनुहुनेछ ख्रीष्टको आगमनका दिन। त्यसैले हामीलाई संसारका कुराहरूले, कुनै पनि कुराहरूले परमेश्वरको प्रेमबाट अलग गर्न सक्दैन। हामी परमेश्वरको अनुग्रह, कृपा र प्रेमको छत्र छायामा सुरक्षित छौँ। परमेश्वर अवश्य आउनुहुनेछ र ढिलो गर्नुहुने छैन प्रिय। हामीलाई परमेश्वरले यो दुःख र पीडाको संसारबाट छिटो ढिलो अवश्य स्वतन्त्र गराउनुहुन्छ र स्वर्गीय धार्मिक राज्यमा हामीलाई अनन्तको लागि स्थापित गर्नुहुनेछ। तसर्थ यो आपतकालीन समयमा हामी विश्वासीहरूले संयमी हुनुपर्छ। आफूले आफैलाई सम्हाल्नुपर्छ, हरेस खानु हुँदैन, परमेश्वरमा अट्टल र स्थिर रहनुपर्छ, विश्वासमा दरिलो हुनुपर्छ। परमेश्वर जो कृपालु, दयालु र प्रेमी हुनुहुन्छ, उहाँमा आफ्नो सम्पूर्ण भरोसा र विश्वास राख्नुपर्छ। अनि चौकीदारले जसरी रातको डरलाग्दो समय पार भएर बिहानीको प्रतीक्षा गरे जस्तै, त्यसरी नै हामी पनि विचलित नभइकन, हताश नभइकन, नडराइकन परमेश्वर येशू प्रभुको आगमनलाई प्रतीक्षा गर्नुपर्छ। परमेश्वरको वचन पढौँ, यस समयमा प्रार्थना निरन्तर गरौँ, रुम र कोठा अनि घरमै बसौँ, सरकारको नियम पालना गरौँ, परिवारसँग भलाकुसारी गरौँ, एक अर्कामा परमेश्वरको प्रेम बाँडौँ र परिवारसँग बसेर परमप्रभुको आराधना र महिमा गरौँ। तपाईहरू सबैलाई परमेश्वरले आशिष दिनुभएको होस्। आउनुहोस् प्रार्थना। स्वर्गीय पिता, तपाईँलाई धन्यवाद छ यो सुन्दर समयको निम्ति र यो वचनको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ। किनकि तपाईँ विश्वासयोग्य परमेश्वर हुनुहुन्छ, प्रेमिलो परमेश्वर हुनुहुन्छ, दयालु परमेश्वर हुनुहुन्छ।
र हामीहरूलाई तपाईँले एक दिन यो दुःखको संसारबाट छुटाउनु हुनेछ र धार्मिक र स्वर्गीय राज्यमा हामीलाई अनन्त अनन्तको लागि स्थापित गर्नुहुनेछ भन्ने हामी विश्वास र भरोसा तपाईँमा गर्दछौँ। तपाईँलाई धन्यवाद छ पिता, हामीहरूलाई तपाईँको वचनबाट हौसला उत्साह दिनुभएको निम्ति। सबै बिन्ती प्रार्थना हामी तपाईँको चरणमा तपाईँको पुत्र येशू ख्रीष्टद्वारा ल्याउँदछौँ। ग्रहण गर्नुहोस्। येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा आमेन।